गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 501 अथवा एनएसए 501 अडिट इभिडेन्स स्पेसिफिक कन्सिडरेसन टु सेलेक्टेड आइटम रिभिजन गर्न गएका छौँ। यो स्ट्यान्डर्डमा चाहिँ सेलेक्टेड आइटममा अडिट इभिडेन्स अप्टेन गर्दै गर्दा अडिटरले स्पेसिफिक कन्सिडरेसन के दिनुपर्छ भनेर हामी पढ्छौँ। भनेपछि सेलेक्टेड आइटम के हुन् त भन्दा सेलेक्टेड आइटम त इन्भेन्ट्री, लिटिगेसन एन्ड क्लेम र सेगमेन्ट रिपोर्टिङ हुन् है। र हामी यो स्ट्यान्डर्डमा चाहिँ इन्भेन्ट्रीको बारेमा एक्जिस्टेन्स र कन्डिसनको बारेमा मात्र इभिडेन्स कसरी अप्टेन गर्ने भनेर पढ्छौँ। इन्भेन्ट्रीको भ्यालुएसनको बारेमा हामी यहाँ पढ्दैनौँ है। र लिटिगेसन एन्ड क्लेमको कम्प्लिटनेसको बारेमा मात्र 501ले कुरा गर्ने हो। लिटिगेसन एन्ड क्लेममा प्रोभिजन कति बनाउने, प्रोभिजन बनाएको ठिक छ कि छैन त हामीले त 540ले भन्ने हो, 501ले भन्ने होइन। यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो। र सेगमेन्ट रिपोर्टिङ भनेको क्याप्टो र इन्टरको सिलेबसमा चाहिँ छैन। यो भनेको चाहिँ इन्डियाको केसमा इन्डियास 108, नेपालको केसमा एनएफआरएस 8 हो है। यो एनएफआरएस 8ले सेगमेन्ट रिपोर्टिङको बारेमा कुरा गर्छ, यसले सेगमेन्ट रिपोर्टिङको बारेमा कुरा गर्छ। सेगमेन्ट रिपोर्टिङ भनेको के हो त्यतिखेर म अहिले भन्छु इक्जाम्पल, बट यो सेगमेन्ट रिपोर्टिङको प्रेजेन्टेसन एन्ड डिस्क्लोजरको बारेमा मात्रै 501ले कुरा गर्छ, अरूको बारेमा कुरा गर्दैन। जस्तै हामीले एसर्सन कुरा गर्छौँ नि, एक्जिस्टेन्स, भ्यालुएसन, एक्युरेसी, कम्प्लिटनेस, प्रेजेन्टेसन एन्ड डिस्क्लोजर, कट अफ, यस्ता मध्ये इन्भेन्ट्रीको एक्जिस्टेन्स र कन्डिसन, लिटिगेसन एन्ड क्लेमको कम्प्लिटनेस र सेगमेन्ट रिपोर्टिङको पिएनडी है। र अब हामी इन्भेन्ट्री कुरा गरौँ। इन्भेन्ट्री, वेन द इन्भेन्ट्री इज मेटेरियल टु द फाइनेन्सियल। यदि फाइनेन्सियल्समा इन्भेन्ट्री मेटेरियल छैन भने तिमी केही पनि गर्नु पर्दैन, तर मेटेरियल छ भने विद्यार्थीले यही लाइनहरू लेख्दैनन् जेनरली है। When the inventory is material to the finances, the auditor shall obtain sufficient appropriate audit evidence regarding condition and existence of inventory लेख्नुपर्छ। तिमीले auditor shall obtain SC regarding inventory by भनेर लेख्छौ होइन, बिकज 501ले भन्ने कन्डिसन र एक्जिस्टेन्सको बारेमा मात्र हो। भाइ तिमी क्लाइन्टकोमा फिजिकल्ली एटेन्ड हुनुपर्छ जुन दिन क्लाइन्टले फिजिकल इन्भेन्ट्री काउन्टिङ गरिरहेको छ। सर यो मैले बुझिनँ नि। जस्तै इन्भेन्ट्रीलाई भ्यालुएसन गर्ने त हाम्रो AS2ले हो। AS2ले के भन्छ, कस्ट अर एनआरबी हुचेभर इज लोवर भन्छ। कस्ट अर एनआरबी हुचेभर इज लोवर त पहिला त त्यसको लागि त क्वान्टिटी थाहा पाउनु पऱ्यो। क्वान्टिटी कहिलेको थाहा पाउनु पऱ्यो, 31 असाढ अथवा 31 मार्चको होइन त। 31 असाढमा कति क्वान्टिटी गुड कन्डिसनमा छ, कति क्वान्टिटी ड्यामेज कन्डिसनमा छ, कति क्वान्टिटी स्क्रैप भइसक्यो भन्ने त पहिला त क्वान्टिटी त थाहा पाउनु पऱ्यो। क्वान्टिटी थाहा पाइसके पछाडि न कस्टले मल्टिप्लाई गर्ने कि एनआरबीले मल्टिप्लाई गर्ने त जहिले गरे पनि भयो। यो क्वान्टिटी थाहा पाउनको लागि AS2 कम्प्लाईको लागि त म्यानेजमेन्टले पनि फिजिकल काउन्ट त गर्नै पर्छ। अब हामीलाई 501ले के भन्छ, जुन दिन म्यानेजमेन्टले फिजिकल काउन्ट गर्छ नि, त्यो फिजिकल काउन्ट गरेको दिन तिमी के हौ, फिजिकल्ली प्रेजेन्ट हौ भन्छ। हेर त, अडिटर shall obtain SC regarding condition and existence of inventory by attendance at physical inventory count unless impracticable। यदि इम्प्र्याक्टिकल छ भने अर्को केस छ है। र तिमी फिजिकल काउन्टिङमा एटेन्ड गरेर अडिटर हु भनेर खुट्टामाथि खुट्टा खप्ट्याएर बस्ने नै तिमीले गर्नुपर्छ 4-5वटा कुरा। पहिला त म्यानेजमेन्टले जो व्यक्तिलाई गर्न दिएको छ नि, त्यो म्यानेजमेन्टले काउन्ट इन्भेन्ट्री काउन्ट प्रोसिजरमा कस्तो खालको रेकर्डिङ, कस्तो कन्ट्रोलिङ गरेको छ, त्यो इन्स्ट्रक्सनलाई इभ्यालुएट गर। यो भनेको तिमी कुनै फर इक्जाम्पल चौधरी ग्रुपमा अडिट गर्न इन्भेन्ट्री काउन्ट गर्न गइरहेछ भने CEO CFOले काउन्ट गर्ने त होइन, CEO CFOले त काउन्ट गर्न भनेर मजदुरलाई भन्ने हो। म्यानेजमेन्टले मजदुरलाई के भनेका छन्, 13वटा गोदाममध्ये 13वटै गोदाम गन भनेका छन् कि 13वटा गोदाम गएर सर गनेर आऊ अनि मलाई आएर भन मात्रै भने पो छन् कि तिमी जाऊ गोदाम र गोदाममा यति क्वान्टिटी हुन पनि यो पेपरमा छ, काउन्ट गर्दै जाँदा कतिवटा रहेछ त्यो लेख कपीमा, त्यो लेखेको यदि डिफ्रेन्स रहेछ भने त्यो डिफ्रेन्स यहाँ यसरी लेख भनेर पुरा कसरी रेकर्ड राखेको छ, काउन्टिङको कसरी कन्ट्रोल गरेको छ, त्यो इन्स्ट्रक्सनहरू पहिला इभ्यालुएट गर। र म्यानेजमेन्टले दिएको इन्स्ट्रक्सन त ठिक छ, तर गर्ने मान्छेले सहीसँग गरेको छ कि छैन, काउन्ट प्रोसिजरलाई पनि अब्जर्भ गर है। कोठाभित्र गएर ढोका खोलेर हेऱ्यो, ढोकाभरि कार्टुन छ, यो कोठामा त 4000 कार्टुन रहेछन् भने यतिकै टिक पो लगाइरहेछ कि। कोठाभित्र गइसकेपछि त तल बेसमा कति क्वान्टिटी छ होइन, हाइटमा कति क्वान्टिटी छ होइन भनेर मल्टिप्लाई गरेको हुनु पऱ्यो। र अरू इन्भेन्ट्री तिमी के पनि गर, इन्सपेक्ट पनि गर, कतै डेट एक्सपायर इन्भेन्ट्री पो छ कि, कतै डेट एक्सपायर कार्टुन पो छ कि। र लास्टमा तिमी आफू पनि स्याम्पल बेसिसमा के गर, टेस्ट काउन्टहरू गर। र टेस्ट काउन्ट गरिसके पछाडि तिमीले
के गर त भन्दा यो काम त गरिसके पछाडि अब तिमी गर, तिमीले जुन काउन्टिङ रिजल्टबाट आएको रिजल्ट छ नि त्यो रिजल्ट र एन्टिटीको रेकर्डलाई भेरिफाई गर। भरे एन्टिटीले मेरो त गोदाम नम्बर 1 मा हुनुपर्ने 10,000 कार्टुन भनेको छ, काउन्ट गर्दै गर्दा कति छ 8,000 पो छ कि, काउन्ट गर्दै गर्दा 8,000 छ भने एन्टिटीको रेकर्डमा त 10,000 हुनुपर्ने हो नि। यो दुइटा कम्पेयर गर्नको लागि तिमी के गर, ब्यालेन्स सिटमा के भनिरहेको छ, मेरो त 10,000 क्वान्टिटी छ, 10,000 क्वान्टिटी इन्टु कस्ट अर एनआरपीले मल्टिप्लाई गरेर लिएर आएको छ, 10,000 क्वान्टिटी छ ब्यालेन्स सिटको इन्भेन्ट्रीमा। भरे काउन्ट गर्दै गर्दा 8,000 छ भने त यो र यो त कम्पेयर गर्नु पऱ्यो। परफर्म अडिट प्रोसिजर वेदर एन्टिटीज रेकर्ड एक्चुअली रिफ्लेक्ट द काउन्टिङ रिजल्ट। काउन्ट गरेको र एन्टिटीको बुक्स अफ एकाउन्टमा भएको क्वान्टिटी म्याच हुनु पऱ्यो। पहिलो तिमीले गर्ने भनेको यही हो। यदि काउन्ट डेट चाहिँ कहिले छ, ब्यालेन्स सिट डेटमै छ भने। तर के तिमीलाई लाग्छ भाटबटिनीले म 31 मार्चमै अथवा 31 असाढमै काउन्ट गरेर म सबै स्टक भ्याउँछु भन्ने पोसिबल छ? छैन। भाटबटिनीको केसमा त म्यानेजमेन्टले के भन्न सक्छ, हामी 20 असाढमा नक्साल भाटबटिनी काउन्ट गर्छौँ, 21 असाढमा हामी के गर्छौँ, महाराजगञ्ज भाटबटिनी काउन्ट गर्छौँ, 22 मा हामी भन्ला फर इक्जाम्पल कोटेश्वरको भाटबटिनी भनेर उनीहरूले प्लान गरेको छ भने अब अडिटरले के गर्नुपर्छ, तिमी त 20 गते काउन्ट गर्छु भनेको छ म्यानेजमेन्टले भने 20 गते जानु पऱ्यो नक्साल भाटबटिनीमा, 21 गते महाराजगञ्ज भनेको छ भने 21 गते जानु पऱ्यो महाराजगञ्ज भाटबटिनीमा। र 21 गते गएको, 21 गते त ब्यालेन्स सिट डेट हो र होइन, 21 असाढ भनेर त ब्यालेन्स सिट डेट होइन। द्याट इज केस नम्बर 2। हेर त, इन्भेन्ट्री काउन्टिङ कन्डक्ट एट अदर डेट देन ब्यालेन्स सिट डेट। यस्तो बेलामा के गर्ने, यदि म्यानेजमेन्टले फिजिकल इन्भेन्ट्री काउन्टिङ कहिले कन्डक्ट गरेको छ, अदर डेट देन ब्यालेन्स सिट डेट छ भने केस आईमा गरेको प्रोसिजर जुन माथि गऱ्यौ नि, तिमी 21 गते गएको छ भने म्यानेजमेन्टको इन्स्ट्रक्सन इभ्यालुएट त गर्नै पर्यो, 21 गते गरेको काउन्टको प्रोसिजरको अब्जर्भ त गर्नै पर्यो, 21 गते इन्भेन्ट्रीको इन्सपेक्ट पनि गर्नै पर्यो, 21 गते स्याम्पल बेसमा टेस्ट काउन्ट पनि गर्नै पर्यो, र 21 गते कति स्टक हुनु पर्थ्यो, कति स्टक छ त्यो पनि तिमीले गर्नै पर्यो। र यसमा अर्को एउटा काम गर्नु पर्यो, इन एडिसन टु एबभ प्रोसिजर तिमीले अब पर्फर्म गर्नु पर्यो, ब्यालेन्स सिट डेट र काउन्ट डेटको बिचमा भएको के चेन्जेस छ त्यो चेन्जेसमा अडिट प्रोसिजर गरेर इभिडेन्स अप्टेन गर्नु पर्यो, चेन्जेस इन इन्भेन्ट्री बिट्विन काउन्ट डेट एन्ड ब्यालेन्स सिट डेट। अब तिमीले 21 गते गएर महाराजगञ्ज भाटबटिनीको काउन्ट गरेर एउटा 10,000 क्वान्टिटी भनेको थियो, ब्यालेन्स सिट हो 31 असाढमा। अब यहाँ कति पर्चेस भयो, कति सेल्स भयो, प्लस पर्चेस माइनस सेल्स गर्ने हो होइन त। सर कहिलेकाहीँ काउन्ट गर्दै गर्दा त हामी पोखराको भाटबटिनी पुग्दै गर्दा त के भइदियो, श्रावणको 5 भइदियो भने हामी यस्तो बेलामा काउन्ट माइनस पर्चेस प्लस सेल्स गरेर निकाल्छौँ ब्यालेन्स सिट डेटको असाढ 31 को है। म्हणजे यो जुन चेन्जेसको बारेमा तिमीले अडिट प्रोसिजर गर्दै गर्दा सर्टेन कुरा कन्सिडर गर्नुपर्छ। द्याट आर द फ्याक्टर्स टु बी कन्सिडर टु पर्फर्म अडिट प्रोसिजर अन चेन्जेस। जस्तै कम्पनीको पर्पेचुअल इन्भेन्ट्री रेकर्ड एडजस्टेड छ कि छैन, पर्पेचुअल भनेको कन्टिन्युस बेसिसमा रेकर्ड हुन्छ कि हुँदैन, र पर्पेचुअल इन्भेन्ट्री सिस्टम रिलायबल छ कि छैन, आज स्टक आयो भोलि रेकर्ड हुने हो कि, आज स्टक आयो पर्सि रेकर्ड हुने हो कि है। र यदि पर्पेचुअल रेकर्ड र एक्चुअल इन्भेन्ट्री काउन्टमा सिग्निफिकेन्ट डिफ्रेन्सेस छ भने त्यसको रिजन छ द वाइ द डिफ्रेन्सेस, टाइमिङ डिफ्रेन्स हो कि लजिकल डिफ्रेन्स छ कि होइन। कहिलेकाहीँ सर हाम्रो 3 दिन चाहिँ हाम्रो सिस्टम डाउन भएको हुनाले त्यो 3 दिन आएको स्टक चाहिँ रेकर्ड गर्न 2 दिन ढिला भएको, रिजन सोध तिमी। यो रिजन यो 3टालाई कन्सिडर गरेर बल्ल चेन्जेसमा के गर, तिमी अडिट प्रोसिजर पर्फर्म गरेर टु अब्टेन द इभिडेन्स अन चेन्जेस। तर भइदियो के त भन्दा म्यानेजमेन्टले 31 मार्चमा काउन्ट गर्यो, तिमी गयो, केस नम्बर 1। म्यानेजमेन्टले 21 असाढमा काउन्ट गर्यो, तिमी गयो, दिस इज केस नम्बर 2। तर केस नम्बर 3 के हो त भन्दा म्यानेजमेन्टले काउन्ट गर्यो, तिमी जान सकेनौ, चाहे त्यो 21 गते हो चाहे त्यो 31 मार्चमा हो, तिमी जान सकेनौ भने अब तिमी जान नसक्दै गर्दा म्यानेजमेन्टलाई नगन भनेर त भन्न मिलेन। म्यानेजमेन्टले त म 21 गते यहाँ गर्छु, 22 गते यहाँ गर्छु, 23 गते यहाँ गर्छु, 24 गते यहाँ गर्छु भनेर पुरै प्लान बनाएको थियो, तिमी 21 र 22 जान सक्यौ, 23 गतेको काउन्टमा जान सकेनौ भने के तिमीले भाटबटिनीलाई नगर भनेर भन्न मिल्छ? मिल्दैन। तिमी जान सकेनौ मिन्स सकेनौ। अब तिमीले गर्नुपर्छ के त, अडिटर अनेबल टु एटेन्ड द इन्भेन्ट्री काउन्ट। देन यदि अडिटरले म्यानेजमेन्टले गरेको फिजिकल इन्भेन्ट्री काउन्टिङमा एटेन्ड गर्न सकेन भने ड्यु टु अनफोर्सिङ सर्कमस्टान्सेस, खास त गर्नुपर्ने नै हो नि, अनफोर्सिङ सर्कमस्टान्सले गर्दा तिमीले गर्न सकेनौ भने तिमी अब जुन दिन जान मिल्छ त्यो दिन गएर सम फिजिकल काउन्ट गर र
तिमीले काउन्ट गरेको दिनको ट्रान्जेक्सन, काउन्ट डेटको ट्रान्जेक्सन र ब्यालेन्स डेटको ट्रान्जेक्सनको बिचको ट्रान्जेक्सनलाई हामी भन्छौँ इन्टरभेनिङ ट्रान्जेक्सन। यो इन्टरभेनिङ ट्रान्जेक्सनमा अडिट प्रोसिजर पर्फर्म गर कतै तलमाथि को भएको छ कि भनेर। तर केस नम्बर 3 र केस नम्बर 4, तर म्यानेजमेन्टले यो केस नम्बर चाहिँ के, म्यानेजमेन्टले 24 गते काउन्ट गरेको थियो, तिमी जान सकेनौ। तिमी कहिले गयौ, श्रावणको 5 गते गयौ। फर इक्जाम्पल पोखरा भाटपटिनमा म्यानेजमेन्टले 24 तारिकमा 24 असाढमा उसले प्लान गरेको थियो, तिमी 24 पोखरा जान सकेनौ। त म्यानेजमेन्टले गनिसक्यो, म्यानेजमेन्टले गनेर उसले आफ्नो ब्यालेन्स सिट सबै बनाइसक्यो। अब तिमी पोखरा जान सक्यो कहिले, श्रावणको 5 गते जान सक्यो भने यो श्रावणको 5 गते तिमी के गर, काउन्ट गर, काउन्ट गर। र यो 5 गते र ब्यालेन्स डेटको बिचको ट्रान्जेक्सन हामी भन्छौँ इन्टरभेनिङ ट्रान्जेक्सन। यो ट्रान्जेक्सनमा काम गर। तर केस नम्बर 4 भनेको के हो, एटेन्डेन्स एट इन्भेन्ट्री काउन्ट इज इम्प्र्याक्टिकल। तिमी पोखरा 24 गते मात्रै होइन, 5 गते होइन, कहिले नि जान सक्दैन। अब के गर्ने है। जस्तै फर इक्जाम्पल इन्डिया र नेपालको वार भयो, तिमीले डाबर नेपालको अडिट गर्दै थियौ। फर इक्जाम्पल डाबर नेपालको अडिट गर्दै गर्दा डाबर नेपालको एउटा गोदाम रहेछ इन्डियामा है। अब डाबर नेपालले प्लान गरेको थियो म 25 असाढमा चाहिँ इन्डियाको गोदाम काउन्ट गर्ने भनेर तिमीलाई इन्फर्म गरेको थियो। बिचमा ट्याक्क इन्डिया र नेपालको वार भयो, तिमी जान सकेनौ। यदि वार नभइदिएको भए तिमी कहिले जान्थ्यौ, साउनमा जान्थ्यौ, इन्डिया काउन्ट गर्दै थियो, केस नम्बर 3 हुन्थ्यो। तर बिचमा वार पर्दै तिमी जानै सकेनौ। अब के गर्ने, यदि तिमीले फिजिकल्ली काउन्ट गर्न जान प्र्याक्टिकल्ली पोसिबल छैन भने अब तिमी अल्टरनेटिभ अडिट प्रोसिजर गर टु अब्टेन द सफिसियन्ट इभिडेन्स अन एक्जिस्टेन्स एन्ड कन्डिसन। यदि इभिडेन्स अब्टेन भयो ठिकै भयो, इभिडेन्स अब्टेन भएन भने तिमी अब NSS 705 अनुसार अब तिमीले के गरिदेऊ, अडिट रिपोर्टलाई मोडिफाई गरिदेऊ। एकदम इजी छ। अर्को केस नम्बर 5, स्टक कोसँग छ, थर्ड पार्टीसँग छ। सेल अन एप्रुभल बेसिसको केस होला, कन्साइनमेन्ट सेल होला, अथवा सिम्पल किन कन्साइनमेन्ट भन्नु पऱ्यो, जस्तै भाटपटिनले 25 असाढमा इन्डियाबाट 2 करोडको सामान लिएर आयो। 25 असाढमा 2 करोडको सामान पर्चेस गरेर लिएर आउँदै गर्दा भन्सारमा क्लियरिङमा छ 31 असाढमा। अब यो मैले किनेको सामान त रिक्सानिबाट ट्रान्सफर भइसक्यो, यो त मेरो ब्यालेन्स सिटमा आउँछ। अब तिमी भाटपटिनको गोदाममा यो 2 करोडको स्टक गर्न सक्छौ र गर्न सक्दैनौ। यो त कोसँग छ, क्लियरिङ एजेन्टसँग छ हैन। क्लियरिङ एजेन्टसँग छ भने अब त्यस्तो बेलामा के गर्ने, त्यस्तो बेलामा वेन द इन्भेन्ट्री इज अन्डर द कस्टडी अफ एन्ड कन्ट्रोल अफ थर्ड पार्टी एन्ड इज मेटेरियल। यदि थर्ड पार्टीसँग भएको इन्भेन्ट्री नै मेटेरियल छ भने हामी दुनियाँदारी गर्दै गर्दै मेटेरियल छ भने अडिटरले अब त्यो इन्भेन्ट्रीको एक्जिस्टेन्स र कन्डिसनको बारेमा सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्नको लागि अडिटरले के गर्नुपर्छ त, रिक्वेस्ट कन्फर्मेसन फ्रम थर्ड पार्टी एज टु क्वान्टिटी एन्ड कन्डिसन अफ इन्भेन्ट्री हेल्ड। हामी यहाँ भ्यालुएसनको कुरा गर्दैनौँ है कहिले 501 मा। भ्यालुएसन त AS10 हो, AS2 सरी। हामी यहाँ कन्डिसन एन्ड एक्जिस्टेन्सको बारेमा मात्र कन्फर्मेसन माग्छौँ। र पर्फर्म अदर प्रोसिजर, पर्फर्म इन्सपेक्सन, जस्तै एप्रोप्रिएट द सर्कुलर के हामी अरे इन्भेन्ट्री फिजिकल्ली पो क्लियरिङ एजेन्टसँग भएको पर्चेज बिलको फोटोकपी त मसँग होला नि हैन। थर्ड पार्टीसँग कन्फर्मेसन हामीले प्लेज गरेको छ भने हामी थर्ड पार्टीसँग कन्फर्मेसन माग्न सक्छौँ। अथवा हामीले के पनि भन्न सक्छौँ त भन्दा एनदर अडिटरलाई गएर त्यो क्लियरिङ एजेन्टको काउन्ट गरेर मलाई फिजिकल रिपोर्ट दिए भने पनि मिल्छ, जे पनि गर्नु मिल्छ है। पर्फर्म अदर प्रोसिजर, थर्ड पार्टीसँग कन्फर्मेसन माग्ने, अरू प्रोसिजर इन्सपेक्सनहरू गर्ने। अब तिमीले क्लाइन्टकोमा एटेन्ड गर्ने भनेर प्लानिङ गर्दै गर्दा के कुरा ध्यान दिनुपर्छ त। क्लाइन्टले भन्यो सर हाम्रो 28 असाढमा चाहिँ काउन्ट गर्ने भनेर प्लान छ भनेर तिमीलाई 25 गते भन्यो। अब तिमी 28 गते चाहिँ जाँदैछौ क्लाइन्टकोमा काउन्ट गर्नुको लागि। अब तिमीले के कुरा ध्यान दिनुपर्छ, त्यो इन्भेन्ट्रीको नेचर कस्तो ध्यान दिनु पऱ्यो। जस्तै त्यो इन्भेन्ट्री सिमेन्ट बालु हो भने मार्क्स लिएर जानु पऱ्यो। सुन हो भने अलिकति अब होइन ब्याङ्कको क्यास काउन्ट गर्ने भने कोट प्यान्ट लगाएर जानु पऱ्यो। तिमी सिमेन्टको बोरा गन्दैछौ भने सिम्पल आउट ड्रेस लगाएर जानु पऱ्यो। द्याट इज द म्याटर रिलेभेन्ट इन प्लानिङ। त्यो इन्भेन्ट्रीसँग रिस्क कस्तो छ त्यो कुरा तिमी कन्सिडर गरेर प्लानिङ गर्दै गर्दा टाइमिङ अफ फिजिकल काउन्टिङ, तिमी ब्याङ्कको क्यास गर्नु पऱ्यो भने बिहान 7 बजे जाने हो होइन, बिहान जानु पऱ्यो। द्याट इज द टाइमिङ। म्यानेजमेन्टले त ब्याङ्कको त असार 31 को दिन त क्लोजिङ हुन्छ नेपाल राष्ट्र ब्याङ्कको, त्यो दिन त भ्याउँदैन काउन्ट गर्न। हामी साउनको 1 गते बिहान जान्छौँ। लोकेसन अफ द इन्भेन्ट्री हेल्ड,
कुन कुन ठाउँमा लोकेसन छ, अडिटर्स एक्सपर्ट पो चाहिने हो कि जस्तै गणपति ज्वेलर्समा तिमी सुन गर्न गयो भने तिमीलाई कति तोला 24 क्यारेट कति तोला 22 क्यारेट भन्ने आँखाले हेरेर थाहा हुँदैन, एउटा एक्सपर्ट पो लिएर जाने हो कि। दिज आर द म्याटर्स विच आर रिलेभेन्ट इन एटेन्डिङ द फिजिकल इन्भेन्ट्री काउन्ट। अनि स्टेज अफ कम्प्लिसन, यदि पर्पेचुअल इन्भेन्ट्री मेन्टेन छ कि छैन, पर्पेचुअल इन्भेन्ट्री मेन्टेन छैन भने अझै डिटेलमा चेक गर्नुपर्छ। दिज आर द म्याटर रिलेभेन्ट इन प्लानिङ एन्ड एटेन्डेन्स। अब अर्को छ कम्प्लिटनेस अफ लिटिगेसन एन्ड क्लेम है। लिटिगेसन एन्ड क्लेम यसमा चाहिँ अडिटरले अब पहिला लिटिगेसन एन्ड क्लेममा कम्प्लिटनेससँग रिलेटेड रिस्क छ कि छैन भनेर आइडेन्टिफाई एन्ड एसेस गर्नुपर्छ। कसरी त भन्दा पहिला त इन्क्वायरी गर्नु पऱ्यो विथ म्यानेजमेन्ट एन्ड इन्क्लुडिङ इन हाउस लिगल काउन्सिल। इन हाउस लिगल काउन्सिल भनेको कुनै पनि संस्थाको भित्रको लिगल डिपार्टमेन्टलाई हामी भन्छौँ इन हाउस लिगल काउन्सिल। जस्तै महालक्ष्मी विकास ब्याङ्क अडिटको कुरा गर्छ भने त्यहाँ क्रेडिट डिपार्टमेन्ट, फाइनेन्स डिपार्टमेन्ट जस्तै लिगल डिपार्टमेन्ट हुन्छ। तिमी हेर TCWG अथवा एक्सटर्नल लिगल काउन्सिलसँग मिटिङको माइन्युट्सहरू पढ। लिटिगेसन एन्ड क्लेम भनेको मुद्दा मामिला नि है, ठिक छ। मुद्दा मामिलासँग भएको कुनै मुद्दा मामिला छुटेको छ कि कुनै मुद्दा मामिलाको प्रोभिजन बनाउन छुटेको छ कि यी कुराहरू हेर्छौँ हामी थ्रु इन्क्वायरी विथ द म्यानेजमेन्ट एन्ड इन हाउस लिगल काउन्सिल र TCWG को मिटिङ होइन, एक्सटर्नल लिगल काउन्सिलसँगको मिटिङको माइन्युट्सहरू पढेर हामी लिगल एक्सपेन्स एकाउन्टहरू के गर्छौँ, रिभ्यू गर्छौँ। यति तिनवटा रिभ्यू गर्दै गर्दा तिमीलाई लाग्यो म्यानेजमेन्टले कुनै लिटिगेसन एन्ड क्लेम त लुकाएको छ जस्तो लाग्यो भने, तिमीलाई लाग्यो इफ द अडिटर एसेस द रिस्क अफ म्याटेरियल मिस अर तिमीलाई लाग्यो अदर म्याटेरियल मिस स्टेटमेन्टमा एक्जिस्ट, अदर लिटिगेसन एन्ड क्लेम एक्जिस्ट गर्छ जस्तो लाग्यो भने अब तिमी विचार गर कतै तिमीले एक्सटर्नल लिगल काउन्सिलसँग त सोध्नुपर्ने होइन। अडिटर सेल सिक डाइरेक्ट कम्युनिकेसन विथ एक्सटर्नल लिगल काउन्सिल। अब तिमी डाइरेक्टली एक्सटर्नल लिगल काउन्सिलसँग एउटा जेनरल इन्क्वायरीको थ्रु के गर, लेटर पठाएर कम्युनिकेट गर, सिम्पल है। यदि ल रेगुलेसन्स अथवा त्यो एक्सटर्नल लिगल काउन्सिलको प्रोफेसनल बडीले तिमीलाई कम्युनिकेट गर्न प्रोहिबिट गर्छ भने तिमी अब उसले त तिमीलाई अब कम्युनिकेट रिप्लाई त दिँदैन। तिमीले सोध्यौ त नि, हाम्रो रेगुलेटरी बडी आइक्यान अथवा ICI हो, हामीले त सोध्न पाइन्छ। तर लयरहरूको रेगुलेटरी कमिटी बार काउन्सिलले भन्यो कि अडिटरलाई केही पनि रिप्लाई नदेऊ भन्ने खालको प्रोभिजन छ भने त तिमीलाई त एक्सटर्नल लिगल काउन्सिलले कम्युनिकेट गर्दैन, उसको नि एउटा कन्फिडेन्सियलिटीको कुरा हो र होइन त। त्यस्तो केसमा तिमी अल्टरनेटिभ प्रोसिजर गर। जेनरल इन्क्वायरीबाट डाइरेक्टली तिमीलाई एक्सटर्नल लिगल काउन्सिलले सबै कुरा तिमीले चाहे जति इन्फर्मेसन दियो भने त सकिहाल्यो। तर जेनरल इन्क्वायरीमा एक्सटर्नल लिगल काउन्सिलले रिप्लाई गर्दैन जस्तो लाग्यो भने अब तिमी, अथवा तिमीलाई जेनरल इन्क्वायरीमा एक्सटर्नल लिगल काउन्सिलले रेस्पोन्ड गर्दैन जस्तो लाग्यो भने अब तिमी कम्युनिकेसन गर थ्रु द लेटर अफ स्पेसिफिक इन्क्वायरी। जेनरल इन्क्वायरीमा हामी सर यो कम्पनीको तपाईँ एक्सटर्नल लिगल एक्सपर्ट हुनुहुँदो रहेछ, यो कम्पनीको के छ यो मुद्दा मामिलाको अवस्था मलाई भनिदिनु पऱ्यो भन्यो भने द्याट इज द जेनरल इन्क्वायरी होइन, यत्तिकै। तर स्पेसिफिक इन्क्वायरी भनेको स्पेसिफिक इन्क्वायरीमा म धेरै चिज लेख्छु। स्पेसिफिक इन्क्वायरी अब यदि जेनरल इन्क्वायरीमा रेस्पोन्ड आउँदैन जस्तो लाग्छ भने मैले अब के पठाउनु पऱ्यो, स्पेसिफिक इन्क्वायरी पठाउनु पऱ्यो। र स्पेसिफिक इन्क्वायरीमा के इन्क्लुड हुन्छ त, सिम्पल, म उसलाई धेरै दुःखै दिन्न। म उसलाई भन्छु सर म यो कम्पनीको अडिटर हो, ABC कम्पनीको अडिटर, तपाईँ एक्सटर्नल लिगल काउन्सिल हुनुहुँदो रहेछ, मलाई यो ABC कम्पनीले यो 1 2 3 4 5 लिटिगेसन एन्ड क्लेम छन् भनेर मलाई भनेको छ ल, र यो लिटिगेसन एन्ड क्लेममा म्यानेजमेन्टले भनेको छ यो केसमा म जित्छु भनेको छ, यो केसमा उसले हार्छु भनेको छ, यो केस जित्छु भनेको छ, यो केस नै जित्छु भनेको छ, यो केस हार्छु भनेको छ भनेर तिमी लेख र एक्सटर्नल लिगल काउन्सिललाई रिक्वेस्ट गर प्लिज तपाईँले यो म्यानेजमेन्टले दिएको वेन लसको एसेसमेन्ट र तपाईँले कतै यहाँ उसले त मलाई 6वटा मात्रै लिटिगेसन एन्ड क्लेम छ भनेको छ, यो इन्फर्मेसनमा तपाईँले एउटा इभ्यालुएट गर्नु उसले गरेको एसेसमेन्ट ठिक हो कि होइन, र अर्को पनि भन्दिनँ कतै यो 6वटा बाहेक अरू पनि लिटिगेसन एन्ड क्लेम छन् कि यही इन्कम्प्लिट हो कि यो बारेमा भनिदिनु भनेर तिमी अब स्पेसिफिकल्ली सोध। जेनरल इन्क्वायरीमा यो कुरा हामी के पनि भन्दैनौँ, यो कम्पनीको लिटिगेसन एन्ड क्लेम मुद्दा मामिलाको बारेमा के छ सोध भनिदिनु भन्छौँ, उसले भनेन भने अब मैले स्पेसिफिक इन्क्वायरी पठाउँछु। स्पेसिफिक इन्क्वायरीमा के लेख्छु,
लिस्ट अफ लिटिगेसन एन्ड क्लेम म लेख्छु यो लिटिगेसन एन्ड क्लेम हुन् म्यानेजमेन्ट एसेसमेन्ट एन्ड आउटकम अफ इच आइडेन्टिफाइड लिटिगेसन एन्ड क्लेम इट्स एस्टिमेट एन्ड कस्ट इन्भल्भ म यो केसमा जित्छु म प्रोभिजन बनाउँदिनँ यो केस हार्छु म प्रोभिजन बनाउँछु भनेर पुरै उसले यसरी म्यानेजमेन्ट एसेसमेन्ट गरेको त्यो तिमी स्पेसिफिक इन्क्वायरीमा भन्छौ र एक्सटर्नल लिगल काउन्सिललाई रिक्वेस्ट गर्छौ जस्ट कि कन्फर्म द रिजनेबलनेस अफ एसेसमेन्ट म्यानेजमेन्टले म जित्छु भनेको केस रिजनेबल हो कि भनेर तपाईँले कन्फर्म गरिदिनु म्यानेजमेन्टले हार्छु भनेको केस रिजनेबल हो कि होइन कन्फर्म गरिदिनु र यो पनि कन्फर्म गरिदिनु यदि त्यो लिस्ट इन्कम्प्लिट र इन्करेक्ट छ भने त्यो पनि मलाई के भन्नु प्रोभाइड इन्फर्मेसन गर्नु भनेर म स्पेसिफिकली सोध्छु ठिक छ र स्पेसिफिकली सोध्दै गर्दाखेरि कुनै केसमा उसले रिप्लाई दियो उसले भन्यो सर यो म्यानेजमेन्टले विन लेखेको रहेछ यो केस त हार्नु पर्ने हो भनेर मलाई एक्सटर्नल लिगल काउन्सिलले भन्यो भने है अथवा यो म्याटर त सर यो म्याटर त जित्छ कि हार्छ भन्नै सकिँदैन 50-50 छ विन पनि छैन लुज पनि छैन यस्तो केस पहिला पनि भएको छैन कम्प्लेक्स छ यो म्याटर भन्यो भने अब तिमीले विचार गर एक्सटर्नल लिगल काउन्सिलसँग भेटेरै पो कुरा गर्ने हो कि इफ इन सर्टेन सर्कमस्टान्सेस द अडिटर मे जज इट इज नेसेसरी टु मिट कसलाई एक्सटर्नल लिगल काउन्सिललाई टु डिस्कस द लाइकली आउटकम अफ लिटिगेसन क्लेम कुन केसमा एउटा त अडिटरले डिटर्माइन गर्यो त्यो रिस्क यस्तो छ त्यो सिग्निफिकेन्ट रिस्क हो सिग्निफिकेन्ट रिस्क भनेको वाइड रेन्ज अफ इस्टिमेसन अनसर्टेन्टीवाला थियो नि त्यहाँ मैले एले बीलाई 5 करोडको केस हालिदियो अनि बीको तिमी अडिटर अब बीले 1 करोड प्रोभिजन गरे नि भयो 2 करोड गरे नि भयो 5 करोड गरे नि भयो यो लिटिगेसन एन्ड क्लेम भनेर सिग्निफिकेन्ट रिस्क एसेस गर्यो भने तिमी कसलाई भेट एक्सटर्नल लिगल काउन्सिललाई यदि त म्याटर कम्प्लेक्स छ भने तिमी कसलाई भेट एक्सटर्नल लिगल काउन्सिललाई और म्यानेजमेन्टले यहाँ विन भनेको छ एक्सटर्नल लिगल काउन्सिलले लुज भनेको छ देयर इज डिफरेन्स इन ओपिनियन बिट्विन एक्सटर्नल लिगल काउन्सिल एन्ड म्यानेजमेन्ट देयर इज डिसएग्रिमेन्ट बिट्विन म्यानेजमेन्ट एन्ड एक्सटर्नल लिगल काउन्सिल यस्तो केसमा तिमीले के गर्नुपर्ने हुनसक्छ भेटेरै डिस्कस गर्नुपर्ने हुनसक्छ यी कुराहरू तिमीले विचार गर अडिटरमै जज विचार गर भने जज भने है यति गर्दै गर्दा यदि म्यानेजमेन्टले तिमीलाई एक्सटर्नल लिगल काउन्सिलसँग कुरा गर्ने दिएन अडिटरलाई एक्सटर्नल लिगल काउन्सिलसँग कुरा गर्न दियो भने त मैले जित्छु भनेर प्रोभिजन नबनाएको केस त एक्सटर्नल लिगल काउन्सिलले हार्छ भनिदिन्छ अथवा एक्सटर्नल लिगल काउन्सिलसँग कुरै गर्न दिएन अथवा एक्सटर्नल लिगल काउन्सिलले तिमीसँग कुरा गरेन अथवा अडिटरले अल्टरनेटिभ सोर्सबाट इभिडेन्स अब्टेन गर्न सकेन भने अडिटरको त के छ र विचार उपाय अडिट रिपोर्टलाई के गरिदेऊ अडिट रिपोर्टलाई मोडिफाई गर्दै एज पर SA 705 ठिक छ दिस इज अल अबाउट लिटिगेसन एन्ड क्लेम एकदमै कम्प्लेक्स पनि इजी पनि छ ठिक छ अब अर्को छ सेगमेन्ट रिपोर्टिङ सेगमेन्ट इन्फर्मेसन भनेको जेनरली अब यो भनेको सिए फाइनलको सिलेबस हो हैन म एकदम सजिलो तरिकाले बुझ्न कोसिस गराउँछु जस्तै भाटपटिनीको रेभिन्यू रहेछ 400 करोड COGS रहेछ 300 करोड 100 करोड उसको ग्रस प्रफिट रहेछ 25% GP लगभग राम्रो छ है अब यो 400 करोड उसले के बेचेर कमायो भनेर देखाइने डिस्क्लोजरलाई हामी भन्छौँ अपरेटिङ सेगमेन्ट उसले यो 400 करोड कहाँ बेचेर कमायो कुन जोग्राफिकल लोकेसनमा बेचेर कमायो भनेर देखाउने प्रेजेन्टेसनलाई हामी भन्छौँ जोग्राफिकल सेगमेन्ट जेनरली दुईटा खालको सेगमेन्ट इन्फर्मेसन हामी डिस्क्लोज गर्छौँ सेगमेन्ट इन्फर्मेसन रिफर्स टु द इन्फर्मेसन अबाउट डिफ्रेन्ट टाइप्स अफ प्रडक्ट र सर्भिस फुड क्लोथ एन्ड इट्स अपरेसन इन डिफ्रेन्ट जोग्राफिकल लोकेसन अब काठमाडौँ पोखरालाई सेगमेन्ट भन्ने कि नभन्ने काठमाडौँभित्रकै पनि नक्साल महाराजगञ्जलाई सेगमेन्ट भन्ने कि नभन्ने महाराजगञ्जको भाटपटिनी जत्रै यो पोखराको होइन दाङको पनि त्यत्रै हो भनिसकेपछि केलाई सेगमेन्ट भन्ने केलाई सेगमेन्ट नभन्ने त हामी कहाँ गएर पढ्छौँ NFRS 8 मा अथवा इन्डियस 108 मा गएर पढ्छौँ अब यहाँ सिम्पल हामी यहाँ के मात्रै पढ्छौँ त भन्दा दिस इज कल सेगमेन्ट रिपोर्टिङ डिस्क्लोजर है सेगमेन्ट डिस्क्लोजर त यसमा मलाई थाहा हुन्छ यो 25% GP त सबै चिज बेचेर आएको अब फुड क्लोथ टोटल बेचेर 400 भयो अनि यसमा फुडमा मेरो GP 10% छ क्लोथमा मेरो 60% छ ग्रोसरीमा 30% छ अदर्समा 25% यसको एभरेजिङ गरेर 25% आएको हुनसक्छ अब म्यानेजमेन्टलाई डिसिजन लिन सजिलो भयो अर्को मेरो काठमाडौँमा 24% GP छ पोखरामा 26% GP छ काठमाडौँमा अलि महँगोमा बेचे नि किन्छन् मान्छे वीरगञ्जमा चाहिँ 27 छ त्यहाँ मेरो लोडिङ अनलोडिङ कस्ट अनि मेरो फ्रेट एक्सपेन्सेस हैन मेरो सबै बच्यो हैन नेपालगञ्ज अझै 25% नेपालगञ्जमा दाङमा 25.5 म्हणजे मलाई कहाँ बेचेर मलाई धेरै फाइदा भएको छ भनेर पनि हामीलाई एसेसमेन्ट गर्न सजिलो हुन्छ दिस इज अल अबाउट वाट सेगमेन्ट रिपोर्टिङ अब यो
सेगमेन्ट रिपोर्टिङको बारेमा 501 मा एकदम इजी छ। यो रिभिजन भएको हुनाले म डिटेलमा गएन, म रिभिजन टक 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 भनिदिन्छु। अडिटर सेल अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स रिगार्डिङ प्रेजेन्टेसन एन्ड डिस्क्लोजर अफ सेगमेन्ट इन्फर्मेसन एज पर एप्लिकेबल एफआरएफ बाई। पहिला त तिमी म्यानेजमेन्टले यो सेगमेन्ट इन्फर्मेसनलाई डिटर्माइन गर्ने कुन मेथड युज गर्यो, पहिला त मेथड अन्डरस्ट्यान्ड गर। र मेथड सही तरिकाले लगाए कि लगाएन तिमी त्यो मेथड एज पर एप्लिकेबल एफआरएफ हो कि होइन तिमी के गर, इभ्यालुएट गरेर त्यो मेथडको टेस्टिङ गर, एप्रोप्रिएट एप्लिकेसन भएको छ कि छैन। सिम्पल, यो मैले क्लासमा चाहिँ इन्भेन्ट्रीको इक्जाम्पल दिएर बुझाउँथेँ। इन्भेन्ट्रीको लिफो फिफो आर द मेथड, कुन मेथड युज गर्यो इन्भेन्ट्री भ्यालुएसन गर्न, पहिला त मेथड अन्डरस्ट्यान्ड गर्ने। त्यो मेथड एज पर एप्लिकेबल एफआरएफ हो कि होइन। लिफो युज गरिरहेको छ भने लिफो इज नट एज पर एस2, उसले फिफो युज गरिरहेको छ भने फिफो इज एज पर एस2। र फिफो युज गर्दाखेरि पनि अथवा उसले वेटेड एभरेज युज गरिरहेको छ भने क्लोजिङ इन्भेन्ट्रीको वेटेड एभरेज युज गरिरहेछ कि वर्षभरिको इन्भेन्ट्रीको वेटेड एभरेज युज गरिरहेछ। मेथड एज पर एप्लिकेबल एफआरएफ हो भन्दै गर्दा नि उसले गरेको एप्लिकेसनको टेस्टिङ त गर्नु पऱ्यो भनेर पहिला बुझाउँथेँ। भने पहिला मेथड अन्डरस्ट्यान्ड गर, मेथड एप्लिकेबल एफआरएफ अनुसार हो कि र मेथडको टेस्टिङ गर। र लास्टमा तिमी के गर, एनालाइटिकल प्रोसिजर गर कि मेरो अघिल्लो वर्ष फुडमा 10% जिपी थियो भने अर्को वर्ष फेरि यसरी सेगमेन्ट रिपोर्टिङ गर्दै गर्दा 15% पो छ कि गलत हो होइन, फुडमा यसरी जिपी त बढ्दैन। यसरी एनालाइटिकल प्रोसिजर गर टु डिटर्माइन द प्रेजेन्टेसन ठिक छ कि छैन, डिस्क्लोजर ठिक छ कि छैन भन्नलाई। बिकज हामी 501 मा अरू केही पनि कुरा गर्दैनौँ, प्रेजेन्टेसन एन्ड डिस्क्लोजर अफ सेगमेन्ट इन्फर्मेसनको कुरा गर्छौँ, कम्प्लिटनेस अफ लिटिगेसन एन्ड क्लेमको कुरा गर्छौँ र एक्जिस्टेन्स एन्ड कन्डिसन अफ इन्भेन्ट्रीको बारेमा कुरा गर्छौँ। यही चिजमा अब तपाईँलाई बुकबाट पनि देखाउँछ है। अडिट इभिडेन्स स्पेसिफिक कन्सिडरेसन सेलेक्टेड आइटम 501 है। यसमा चाहिँ हामी इन्भेन्ट्री, लिटिगेसन एन्ड क्लेम र सेगमेन्ट रिपोर्टिङको बारेमा कुरा गर्छौँ। यसमा इन्भेन्ट्रीको एक्जिस्टेन्स एन्ड कन्डिसन, लिटिगेसन एन्ड क्लेमको कम्प्लिटनेस र सेगमेन्ट इन्फर्मेसनको प्रेजेन्टेसन डिस्क्लोजरको बारेमा अडिटरले सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्ने हो अब्जेक्टिभ नै एज पर 501। अब इन्भेन्ट्री, वेन द इन्भेन्ट्री इज मेटेरियल टु द फाइनेन्सियल, यो मेटेरियल भन्ने शब्द लेख्नुपर्छ। तिमीले एक्जिस्टेन्स र कन्डिसनको बारेमा इभिडेन्स अब्टेन गर्नको लागि तिमी के नै गर्नुपर्छ, एटेन्ड एट फिजिकल इन्भेन्ट्री काउन्टिङ अनलेस इम्प्र्याक्टिबल। र फिजिकल इन्भेन्ट्री काउन्टिङ गर्दै गर्दा तिमी म्यानेजमेन्टले दिएको इन्स्ट्रक्सन र प्रोसिजर फर रेकर्डिङ एन्ड कन्ट्रोलिङ द काउन्टिङ प्रोसिजर त्यो इभ्यालुएट गर, काउन्टिङ प्रोसिजर अब्जर्भ गर, इन्सपेक्ट गर, टेस्ट काउन्ट भनेको स्याम्पल बेसिसमा टेस्ट गर, र इन्टिटीको एक्चुअल इन्भेन्ट्री काउन्ट रिजल्ट र इन्भेन्ट्रीको रेकर्ड म्याच गर्छ कि गर्दैन भनेर तिमी त्यो गर। तर ठिक छ। र यो भनेको वाट आर द म्याटर्स रिलेभेन्ट इन प्लानिङ एटेन्डेन्स, अघि इन्भेन्ट्रीको नेचर कस्तो छ, स्टेज अफ कम्प्लिसन, रिस्कहरू कस्तो छ, आइसिएसहरू कस्तो छ, टाइमिङ कहिले कहिले, यो जुन मैले ब्याङ्कको इक्जाम्पल दिएको थिएँ, रिस्क इन्भेन्ट्री छ भने हामीले त्यो प्लानिङमा ध्यान दिनुपर्छ के कस्तो गर्ने भनेर यो कुरा गरेको थिएँ। ठिक छ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम छ कि छैन होइन, लोकेसनमा इन्भेन्ट्री कहाँ छ लोकेसन है, एक्सपर्ट चाहिने हो कि होइन, गणपति ज्वेलर्सको कुरा गरेको थिएँ है। फिजिकल इन्भेन्ट्री काउन्ट अदर देन ब्यालेन्स सिट डेट, यदि यस्तो छ भने इफ द फिजिकल इन्भेन्ट्री काउन्टिङ इज कन्डक्टेड एट अदर देन डेट अफ ब्यालेन्स सिट देन इन एडिसन टु द प्रोसिजर रिक्वायर्ड एबभ, भनेको केस 1 मा गरेको प्रोसिजरभन्दा बढी उसले अब के गर्नु पऱ्यो, पर्फर्म अडिट प्रोसिजर एबाउट द चेन्जेस इन इन्भेन्ट्री बिट्विन काउन्ट डेट एन्ड ब्यालेन्स सिट डेट। र यो चेन्जेसमा काम गर्दै गर्दा अडिटरले यो 3टा कुरा कन्सिडर गर्नुपर्छ। यो पर्पेचुअल इन्भेन्ट्री रेकर्ड प्रपरली एडजस्ट रेकर्ड छ कि छैन, इन्भेन्ट्री रेकर्डको रिलायबिलिटी कस्तो छ, र यदि कुनै डिफ्रेन्सेस छ भने पर्पेचुअल इन्भेन्ट्री रेकर्ड र फिजिकल काउन्टको डिफ्रेन्सेस छ भने त्यसको रिजन तिमी कन्सिडर गर र चेन्जेसमा तिमीले फर्दर अडिट प्रोसिजर गर। यदि अडिटरले अनफोर्सिङ सर्कमस्टान्सले गर्दा अनेबल भयो एटेन्ड गर्न भने तिमी अर्को कुनै दिन अडिटर सेल मेक सम काउन्ट एट अदर अल्टरनेटिभ डेट एन्ड पर्फर्म अडिट प्रोसिजर अन इन्टरभेनिङ ट्रान्जेक्सन है। यदि इम्प्र्याक्टिकल भयो भने तिमी अल्टरनेटिभ प्रोसिजर पर्फर्म गर टु अब्टेन द इभिडेन्स अन एक्जिस्टेन्स एन्ड कन्डिसन। यदि अब्टेन भएन भने एसएस 705 अनुसारले के गरिदेऊ, रिपोर्ट मोडिफाई गरिदेऊ। भने यदि थर्ड पार्टीसँग छ भने तिमी कन्फर्मेसन रिक्वेस्ट गर र इन्सपेक्सन र अदर प्रोसिजरहरू पर्फर्म गर। अदर प्रोसिजरहरू के हुनसक्छ, डकुमेन्टहरू इन्सपेक्ट गर्न सक्छ होइन, तिमीले सिम्पल कन्फर्मेसन फ्रम अदर पार्टी प्लेज गरेको छ, कोलेटरल गरेको छ भने त्यो माग्न सक्छौ होइन। त्यस पछाडि थर्ड पार्टीकोमा एनदर अडिटरलाई अडिट गर्न पठाएर तिमीले त्यो एरेन्ज गर्न सक्छौ। ती चिजहरू दिजाएर के प्रोसिजर गर्न सकिन्छ है अदर प्रोसेसमा इन्क्लुड। त्यसमा लिटिगेसन एन्ड क्लेममा अडिटर सेल डिजाइन एन्ड पर्फर्म अडिट प्रोसेस इन अर्डर टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम है। त्यसको लागि आइडेन्टिफाई गर्नको लागि सिम्पल
के गर्नुपर्छ त इन्क्वायरी विथ द म्यानेजमेन्ट एन्ड इन हाउस लिगल काउन्सिल, त्यसपछि रिभ्यू माइन्ड्स अफ द मिटिङ एन्ड मिटिङ अफ टिसिडब्ल्युसी एन्ड मिटिङ विथ एक्सटर्नल लिगल काउन्सिल र लिगल एक्सपेन्स एकाउन्ट्स रिभ्यू गर्ने है। र यसमा के पनि भनेको छ त भन्दा एसए 540 को कुरा पनि कम्प्लाई गर्नुपर्छ रिगार्डिङ भ्यालुएसन और मेजरमेन्ट। र हामी 501 मा के को कुरा गर्दैनौँ, भ्यालुएसन र मेजरमेन्टको कुरा गर्दैनौँ, कम्प्लिटनेसको कुरा मात्रै गर्छौँ। त्यही भएर हामी यहाँ जे प्रोसिजर गर्छौँ लिटिगेसन एन्ड क्लेम आइडेन्टिफाई गर्नको लागि मात्रै प्रोसिजरहरू गर्छौँ है। यस्तो लिटिगेसन एन्ड क्लेम आइडेन्टिफाई गर्नको लागि अडिट प्रोसिजर गर्ने, कम्प्लिटनेस चेक गर्नको लागि, ठिक छ। र यदि अडिटरले रिस्क अफ मेटेरियल मिसयुजमा एसेस गर्यो भने रिगार्डिङ लिटिगेसन एन्ड क्लेम, देन अडिटरले अब एक्सटर्नल लिगल काउन्सिलसँग कम्युनिकेट गर्नु भनेर अडिटरले सोध्नुपर्छ थ्रु द लेटर अफ जेनरल इन्क्वायरी है, ठिक छ। जेनरल इन्क्वायरीबाट सोध्दै गर्दा तर ल रेगुलेसन्सले एक्सटर्नल लिगल बडीलाई हामीसँग कुरा गर्न प्रोहिबिट गर्छ भने तिमी अब के गर्नुपर्छ, अल्टरनेटिभ प्रोसिजर गर्नुपर्छ। र यदि एक्सटर्नल लिगल काउन्सिलले लेटर अफ जेनरल इन्क्वायरीलाई रेस्पोन्ड गर्दैन जस्तो लाग्यो भने अब तिमीले के गर्नुपर्छ, अब अडिटर मे सिक डाइरेक्ट कम्युनिकेसन थ्रु लेटर अफ स्पेसिफिक इन्क्वायरी। र स्पेसिफिक इन्क्वायरीमा के हुनुपर्छ, लिटिगेसन एन्ड क्लेमको लिस्ट बनाऊ, म्यानेजमेन्टले गरेको एसेसमेन्ट र आउटकमहरू तिमी त्यहाँ लेख हैन। र एक्सटर्नल लिगल काउन्सिललाई रिक्वेस्ट गर, दुईवटा रिक्वेस्ट, पहिला त म्यानेजमेन्टले गरेको एसेसमेन्टमा रिजनेबलनेस कन्फर्म गर्न भनेर रिक्वेस्ट गर। र यदि एक्सटर्नल लिगल काउन्सिललाई लाग्छ कि त्यो इन्फर्मेसन इन्कम्प्लिट र इनकरेक्ट छ भने चाहिँ अडिटरलाई त्यो कुरा भनिदिनु पऱ्यो भने रिक्वेस्ट गर। र सर्टेन केसमा तिमीले भेट्नु पनि पर्न सक्छ, अडिटर मे जज इट इज नेसेसरी टु मिट द एक्सटर्नल लिगल काउन्सिल। कुन केसमा त भन्दा यदि त्यो म्याटर्सले चाहिँ सिग्निफिकेन्ट रिस्कलाई एराइज गरिरहेछ, म्याटर एकदमै कम्प्लेक्स छ, अथवा म्यानेजमेन्टले भनेको आउटकम र एक्सटर्नल लिगल काउन्सिलले भनेको आउटकममा डिसएग्रिमेन्ट छ भने यो तिनवटा केसमा तिमीले एक्सटर्नल लिगल काउन्सिललाई भेट्नु नै पर्ने हो कि भनेर तिमी विचार गर्न सक्छौ। र तर म्यानेजमेन्टले अडिटरलाई एक्सटर्नल लिगल काउन्सिलसँग भेट्न रिफ्युज गरिरहेछ भने, अथवा एक्सटर्नल लिगल काउन्सिलले तिमीलाई रेस्पोन्ड गर्न रिफ्युज गरिरहेछ भने, अथवा अल्टरनेटिभ सोर्सबाट तिमीले इभिडेन्स अप्टेन गर्न सकिरहेको छैन भने तिम्रो काम भनेको अडिट रिपोर्ट साल मोडिफाई, अडिटरले अडिट रिपोर्ट मोडिफाई गर्नु पर्यो, सिम्पल है। अर्को चाहिँ यो क्वेसन हो अब्टेनिङ अफ सेगमेन्ट इन्फर्मेसनको प्रेजेन्टेसन एन्ड डिस्क्लोजरको लागि द अडिटर सेल अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स रिगार्डिङ प्रेजेन्टेसन एन्ड डिस्क्लोजर अफ सेगमेन्ट इन्फर्मेसन थ्रु अन्डरस्ट्यान्डिङ द मेथड। अनि मेथड एप्लिकेबल एफआरएफ अनुसार छ कि छैन, र मेथडको टेस्ट गर एप्लिकेसन ठिक छ कि छैन। अर्को पर्फर्म एनालिटिकल प्रोसिजर, ठिक छ। दिस इज अल एबाउट 501। राम्रोसँग पढ्ने, बाई बाई।